We are in आमाको माया छात्रावास नौजना सन्देशमा आज हाम्रो अध्यक्ष कृष्ण कुमारी आमा यहाँ उपस्थित हुन सक्नु भएन कारणवश त्यस्तै हाम्रा कोषाध्यक्ष अनि त्यसपछि गएर सचिवहरू र हाम्रा सदस्यहरू पनि आफ्नो आफ्नो कारणवश उपस्थित हुन सक्नु सम्पूर्णलाई म यहाँ सम्झदै मैले अलिकति हाम्रो संस्थाको बारेमा केही कुराहरू छोटरी उहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी 72 साल फागुन 9 गतेदेखि एउटा पर्ची लिएर यस क्रियामा चाहिँ प्रवेश गरेका हौँ। यो खुल्नुमा चाहिँ एउटा के छ भने यो जुन भूकम्प गइसकेपछि हात वितरण गर्न जाने क्रममा त्यहाँका व्यवस्था अवस्था देख्दाखेरि यी बहिनीहरूले पनि पढ्न सकुन् यिनले पनि केही राहत मिलोस् यिनीहरूको अवस्था देख्दाखेरि हामीले के गर्न सकिन्छ होला भन्ने एउटा मनमा पौधता जागेर त्यतिखेर दिएको त्यो राहत त छेडिक मात्रै हो, अरू के गर्न सकिन्छ भन्ने कुरा सबैमा एउटा मनमा आयो र त्यसपछि आएर हामीले विचार गर्दै गर्दै लैजाँदाखेरि 72 सालको वैशाखदेखि फागुनसम्म हामीले आफ्नो मनोविचार गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि यो एउटा चाहिँ त्यो बेलाको स्थितिले यो खुल्न यो एउटा चाहिँ हुन गएको हो जसमा चाहिँ हामीसँग 9-8 वटा जिल्लाबाट नानीहरू हुनुहुन्छ। सबैजना आफ्ना हरेक परिस्थितिबाट कोही पढ्न वञ्चित हुनुहुन्छ, कोही माया ममतादेखि वञ्चित हुनुहुन्छ, कोही अभिभावक वञ्चित हुनुहुन्छ, अन्य अन्य सबै कारणबाट समेत चिन्नुभएका हुनुहुन्छ। उहाँ सम्पूर्ण रूपमा अनाथ भन्न पनि उहाँलाई मिल्दैन किनभने हामी नै उहाँहरूको अभिभावक भइसकेपछि अनाथ भन्ने सङ्कल्प हामीले गरेका छैनौँ। हामी नै उहाँहरूको उहाँहरू हाम्रो आफ्ना गाउँको सञ्चालन फलो भिडियो होइन फोटो भिडियो होइन कि भिडियो कम छैन प्रेजेन्टेसन मात्रै।